नेपाली काङ्ग्रेस यति बेला आफ्नै पार्टीको महाधिवेशनमा उमिएको छ नेपाली काङ्ग्रेसभित्र यति बेला महाधिवेशनको सरगर्मी चढिसकेको छ त्यसै गरी अहिले देशका विभिन्न छप्पन्न जिल्लामा क्रियाशील सदस्यताको काम फाइनल भएर निर्वाचन समितिलाई दिएको थियो त्यही अनुसार निर्वाचन समितिले काम अगाडि बढाएर देशका सैँतिस जिल्लामा निर्वाचन सम्पन्न भइसकेको छ भने बाँकी एक्काइस जिल्लामा क्रियाशील सदस्यताको विवाद कायम नै छ र बाँकी रहेका जिल्लामा आज दाङ लगायत जिल्लामा निर्वाचन हुँदैछ वडा अधिवेशन अठार अठार गतेबाट सुरु भएको एउटा अधिवेशन उन्नाइस बिस आज बिस गते पनि जारी छ यसरी बाइस तेइस गतेसम्म चाहिँ अन्त्यवटा अधिवेशन अन्त्य हुने गरी र सत्ताइस गते नगर नगरको अधिवेशन सुरु गर्ने गरी निर्वाचन समितिले काम गरेको छ भने एकातिर निर्वाचन समितिले काम अगाडि बढाइरहेको छ अर्कोतिर पार्टी सरकारमा छ भने त्यही पार्टीभित्रका केही नेता कार्यकर्ताहरू का जस्तै रौत क्षेत्र नम्बर एकका कार्यकर्ताहरू का अझै पनि पैँतालिस दिनदेखि आफूले न्याय नपाएको आभास गर्दै क्रियाशील सदस्यमा धाँधली लगायत मागहरू राखेर आज पैँचालिस दिनदेखि रिले अनसनमा हुनुहुन्छ एकातिर पार्टी महाधिवेशनमा अर्कैतिर कार्यकर्ताहरू पार्टीलाई बचाउने पार्टीका सम्पत्ति कार्यकर्ताहरू अनसनमा के भन्नुहुन्छ त अनसनमा बसेका अनसनमा बसेका नेता कार्यकर्ताहरू का हामी यति बेला रौतल क्षेत्र नम्बरका नेता कार्यकर्ताहरूसँग कुराकानी गर्छौँ हाम्रो त माग जबसम्म पुरा हुँदैन तबसम्म हामी हट्नुवाला छैन चाहे म अधिवेशन सुरु भइसकोस् चाहे हाम्रो जिल्लाको अधिवेशन वाडा अधिवेशन पनि समाप्त भइहाल्छ तर म हामी यहीँ बस्छु किनभने बस्छु भने हामीहरूको नजायज माग होइन हामीहरूको जायज माग हो हामीहरूको तपाईँहरू त्यसमा लेखेकै छ पार्टीको विधि विधान निर्देशिका नियमावली र पार्टीले परिपत्र जारी गरेको छ त्यस बमोजिम क्रियाशील नवीकरण क्रियाशील नयाँ क्रियाशील समयमा समायोजन लोकतान्त्रिकको समायोजन जब तपाईँको तिन सौ पैँतालिस फर्जी नवीकरण गरेको छ यी सबै विधानसम्मत हुँदैन भने हाम्रो आन्दोलन राम्रो जारी रहन्छ हेर्नुहोस् सत्यको लडाइँ कठिन हुन्छ बिच बाटोमा हामीका छोडियो भने त्यो सफलता हुँदैन असत्यको बाटो हामीका सहज हुन्छ तर सत्यको बाटो मिठो हुन्छ दुर् दुर्गामी हुन्छ मलाई विश्वास छ हाम्रा नेताहरू चाहिँ अरूको पार्टीको नेताहरू जस्तो छैन आन्दोलनबाट आएको हो रगत खुन पसिना बहाउनु भएको छ उहाँले डेढ सबेर विचार गर्नुहुन्छ न्याय हुन्छ हामीले पुरा विश्वास छ अब आन्दोलनको स्वरूप त हाम्रो यही रिलेयन्सन नै हो मुख्यतः हामीले यसैलाई नै ऊ गरेको छौँ र नेताहरू अन्त विचार गर्नु नै हुनेछ किनभने हामी विधि र यो नियमावलीको साथमा हामी न्याय र न्यायको बिच हामी लडाइँ लडिरहेका छौँ होइन हाम्रो अब ढिलो चाँडो जे भए पनि दिनको त निश्चित भन्न सकिँदैन हँ फलानु दिन हाम्रो निर्णय हुन्छ भने तर हामीलाई यो आशा छ र विश्वास छ हँ अन्त हाम्रा सेन्ट्रल कमिटीका पदाधिकारीहरू सम्पूर्ण पदाधिकारीज्यूहरूलाई रौतहट संसदीय क्षेत्र नम्बर एकका वस्तुस्थिति उहाँहरूलाई थाहा छ कि रौतहट संसदीय क्षेत्र नम्बर एकमा अन्याय भएको छ त्यो न्यायपूर्ण हामीले निर्णय पाउँछु भनेर आशा लिएर हामी बसेका छौँ आज निर्णय हुन्छ भोलि हुन्छ तर हुन्छ हँ निर्णय नहुने होइन निर्णय हुन्छ तपाईँले निर्णय हुन्छ भन्दा भन्दा पैँतालिस दिन कुरिसक्दा पनि पार्टीले आफ्ना गतिविधिहरू अगाडि बढाइरहेको छ तपाईँका मागहरूप्रति त व्यवस्था व्यवस्था गरे जस्तै छ त व्यवस्थाको मतलब हामीले देखिएन आन्दोलनको क्रममा के हुन्छ भने तपाईँको एक महिना दुई महिना यो कुनै निश्चित यसको समय सीमा हुँदैन आन्दोलन भनेको आफ्नो एउटा यो गतिशील हो यो चलिरहन्छ र यो चल्ने क्रममा जबसम्म तपाईँको हाम्रो मूल एजेन्डामा हाम्रो केन्द्रीय कार्य समिति हामीसँग आएर बसेर तपाईँको लिखित प्रतिबद्धता व्यक्त गर्नुहुन्न र हामी यहाँ आन्दोलनमा जति पदाधिकारी र उता संसदीय क्षेत्र नम्बर एकका हामी बसेका छौँ सम्पूर्ण पदाधिकारी सन्तुष्ट नहुन्जेलसम्म हामी आन्दोलनमा निरन्तर हामी लागि पर्छौँ एकातिर छप्पन्न जिल्लाका क्रियाशील सदस्य सदस्यताको सूची सूची सार्वजनिक भएसँगै नेता कार्यकर्ताहरू उत्साहका उत्साह उमङ्गका साथ महाधिवेशन हुमेका छन् भने अर्कोतिर पार्टी कार्यालयमा नै मलिन अनुहार लिएर न्याय पाउने आशाका साथ नेता कार्यकर्ताहरू अनसनमा छन् अब पार्टीले कहिले सुन्छ त पैँतालिस दिन भइसक्यो यो तपाईँले भने जस्तो पार्टीको लागि दुर्भाग्य हो यो दुर्भाग्य हो नेपाली काङ्ग्रेस पार्टी आन्दोलनको बेसमा बनेको पार्टी, पार्टी हो र नेपाली काङ्ग्रेस पार्टी आज कहाँ पुग्यो कि आन्तरिक रूपमा लोकतन्त्र हरायो अब रह्यो कुरा क्रियाशीलको विषयमा यो क्रियाशील होइन नि यो त भोलिको काङ्ग्रेस पनि हो आन्दोलन गरेर प्रजातन्त्र स्थापना गरेको काङ्ग्रेस पनि हो यसमा उहाँको उमेर हेर्नुहोस् तर कोही मान्छे आयातित रूपमा बाहिरबाट आएर पुरै पार्टीलाई कब्जा गर्न खोज्यो भने त्यो हामी मान्दैनौँ कोही राप्रपाबाट आएको छ कोही सद्भावनाबाट आएको छ आज तपाईँको छ्यालिस सालको आन्दोलनलाई भैसठी त्रिसठीको आन्दोलनमा खटेर रगत बगाएको मान्छेलाई साइड लगाएर कोही चाहन्छ भने म स्थापित हुन्छु त्यो हामी हुन दिँदैनौँ हामी प्रजातान्त्रिक पार्टीमा छौँ हाम्रो लडाइँ शान्तिपूर्ण हुन्छ हामी यहाँ बस्छौँ जति जिल्लामा कोही तेत्तिस भन्छ छप्पन्न भन्छ चालिस भन्छ वार्ड अधिवेशन सुरु भइसक्यो र पार्टी कार्यालयमा क्रियाशीलको विषयलाई लिएर अनसन बसिरहेको छ भने यो पार्टीको लागि दुर्भाग्य हो पार्टीले यस विषयमा सोच्नुपर्छ र हाम्रो माग त सिम्पल एक लाइनको हो विधि विधान नियमावली हामी केही भनेका छैनौँ कि यो गर्नुहोस् त्यो नगर्नुहोस् केही भनेकै के छैन भने के नेपाली काङ्ग्रेस अब लोकतान्त्रिक रहेन त के नेपाली काङ्ग्रेस आफूले लोकतन्त्र आफूले विधि विधान मान्नु पर्दैन त स्वयं पार्टी सभापतिलाई र पार्टी नेतृत्वलाई नेता कार्यकर्ताहरूले विधान विधि र विधान मिचेको आरोप लगाइरहेका छन् के अब यी नेता कार्यकर्ताहरूको माग यी नेता कार्यकर्ताहरूको मनोबल नेता कार्यकर्ताहरूको भावनाको कदर कहिले हुन्छ त कहिले हुन्छ त नेपाली काङ्ग्रेस खास लोकतान्त्रिक पार्टी क्यामेरामा अर्जुन भण्डारीका साथमा प्रकाश बम सानेपा